स्वागत छ भाइ बहिनीलाई क्लास 11 को कम्प्युटरमा। आज हामी च्याप्टर 10 मा बाँकी रहेका रिमेनिङ क्वेसनहरु पढ्नेछौँ है, जुन हामीलाई चाहिँ वेब पेजको फिचरहरु सोधिरहेको हुन्छ र कहिलेकाहीँ हामीलाई चाहिँ HTML को अब्जेक्टिभ सोधिरहेको हुन्छ है। र यो वेब पेजबाट हामीलाई 5 मार्क्स को छुट्टै सोधिरहेको हुन्छ भाइ एन्ड बहिनी हो, यो कुरा दिमागमा ख्याल गर्नु होला। र तलको हाम्रो यो HTML अब्जेक्टिभको बारेमा पनि 5 मार्क्समा क्वेसन सोधिरहेको हुन्छ है। र लगभग हामीले थ्योरी र प्र्याक्टिकल सबै कुराहरू गरिसक्यौं। सो त्यसकारणले गर्दाखेरि आज हामी बाँकी रहेको हाम्रो यो टपिक वेब पेज र HTML को यो अब्जेक्टिभको क्वेसन आज हाम्रो चाहिँ यो फाइनल हुनेछ है। र यो भिडियो पछि चाहिँ लगभग हाम्रो क्लास 11 को कम्प्युटरको भिडियो चाहिँ सकिनेछ। यो चाहिँ हाम्रो लास्ट भिडियो हो, सबै भिडियो हेर्नु होला र होप मैले आशा गरेको छु धेरै जनाले हेरिसक्नु भएको छ। हेर्नु भएको छैन भनेदेखि भन्नु होला। हामीलाई हरेक च्याप्टरको बुकमा भएको क्वेसन, होमवर्कमा भएको क्वेसन र सँगसँगै एक्जाममा सोधिएको सबै क्वेसनहरु सल्भ गरिरहेछौँ। यदि तपाईलाई छुटेको जस्तो लाग्यो हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। ल यति भन्दै अब हामी सुरु गरौँ। र सुरुमा हामीलाई क्वेसन के बुझ्नु पर्छ भन्दाखेरि व्हाट इज वेब पेज भनेर सोध्छ र लिस्ट द फिचर अफ वेब पेज। हेर्नु होला है क्वेसन। फर्स्टमा त हामीलाई सोध्छ व्हाट इज वेब पेज र नेक्स्ट हामीलाई के सोध्छ भन्दाखेरि लिस्ट फिचर अफ वेब पेज। अब वेब पेज भनेको त तपाईहरुलाई थाहा नै छ होला हैन, किन भन्दाखेरि पहिले पनि हामीले पढिसकेका हौं। इन्टरनेट भन्ने च्याप्टरमा जुन हाम्रो च्याप्टर 9 रहेको छ त्यहाँ पनि हामीले पढिसकेका छौं। यदि बिर्सिनु भएको छ भनेदेखि केही छैन, म भन्दिने छु। वेब पेजलाई चाहिँ हाम्रो जेनरली फन्डामेन्टल युनिट अफ वेब भनिन्छ है। वेब पेज इज फन्डामेन्टल युनिट अफ वेब। हाम्रो जुन वेब पेज छ नि यो के हो त एउटा फन्डामेन्टल युनिट के, सबभन्दा सानो कम्पोनेन्ट, सबभन्दा सानो युनिट हाम्रो के हो त वेब पेज नै हो। जुन हामीले HTML का प्रोग्राम बनायौं, पिक्चर हाल्यौं हैन, फोटो हाल्यौं, धेरै कुरा हाल्यौं भने टेक्स्ट, रेडियो बटमहरु, डेट अफ बर्थहरु, फर्म बनायौं, डिफरेन्ट कामहरु गर्यौं। त्यसमा हामीले के गरिरहेका थियौं त एउटा वेब पेजमा डिफरेन्ट कुराहरु राखेका थियौं के। र जुन हाम्रो यो वेब छ नि ठुलो इन्टरनेट र इन्टरनेटको सर्भिसहरु त्यो सबै चलाउनको लागि हामीलाई जुन एउटा सानो कम्पोनेन्ट चाहिन्छ नि त्यो हाम्रो के हो त वेब पेज हो। र वेब पेजमा हामीले के हाल्न सक्छौं त टेक्स्ट, अडियो, इमेज, भिडियो हैन, हाइपरलिंक सबै कुरा हाल्न सक्छौं है। वी क्यान इन्क्लुड के कुरा हाल्न सक्छौं, टेक्स्ट त हाम्रो जहाँ पनि हाल्न सक्छौं। अर्को छ हाम्रो अडियो, AUDIO है। ल अडियो, भिडियो, इमेज etc to make a document। हामीले डकुमेन्ट बनाउनको लागि के गर्छौं त वेब पेजमा हामीले टेक्स्ट, अडियो, इमेज सबै कुरा हाल्ने काम गर्दछौं है। र वेब पेजले हामीले के को मद्दतले हेर्न सक्छौं त we can see वेब पेज by help of वेब मात्र भएछ, वेब पेज बाइ हेल्प अफ। अब भन्नु होला त हामीले HTML मा लेखेको कुराहरु केबाट आउटपुट हेरेका थियौं त नोटप्याडबाट कि ब्राउजरबाट? इन्टरनेट ब्राउजरबाट। यति कुरा चाहिँ याद हुनु पर्छ है, अन्त सबै पढेको वेस्ट जान्छ। अब ब्राउजरको एक्जाम्पल लेख्न सक्नुहुन्छ। अब हाम्रो मेनली गुगल क्रोम युज गरेका थियौं, फायरफक्स पनि युज गरिहाल्यौं र नेक्स्ट हामीले माइक्रोसफ्ट एज अरु पनि डिफरेन्ट छन् त्यो पनि युज गर्न सक्नुहुन्छ अरु लेख्न सक्नुहुन्छ। तर हाम्रो 5 मार्क्स को मात्र हो, सो यति डेफिनेसन काफी हुन्छ। किन भन्दाखेरि हामीलाई यो 1 मार्क्स मा डेफिनेसन सोध्छ व्हाट इज वेब पेज र हाम्रो फिचरलाई चाहिँ 4 मार्क्स दिन्छ है। सो हामीले 1 मार्क को डेफिनेसनको लागि यति लेख्छौं, अरु पनि धेरै कुरा लेख्न सक्नुहुन्छ। र नेक्स्ट रहेको छ हाम्रो फिचर्स अफ वेब पेज है। ल मैले यसरी ह्याज लेखेर लेखे, ह्याज चाहिँ नलेख्नु होला है एक्जाममा, सिधा के लेख्नु होला त फिचर्स अफ वेब पेज आर गिभन एज फलोज। वेब पेज का फिचरहरु के छन् त तल
दिएको छन्। यो यति भयो हैन। अब हामी पोइन्ट वाइज लेखौँ न त। यसको चाहिँ हाम्रो मेन पोइन्टहरु चाहिँ के नै सबसे यसको मेन पोइन्ट मेन इम्पोर्टेन्ट भनौँ न किन हुन्छ भन्दाखेरि इट इज बेसिक कम्पोनेन्ट अफ वेब। वेब भनेको नि एउटै कुरो हो र वर्ल्ड वाइड वेब भनेको नि एउटै कुरो हो है। यसमा नजोक्नु होला। चाहे हामीले www भनौँ चाहे हामी वेब भनौँ हामीले सेम कुरालाई नै भनिरहेछौँ। यसमा कुनै पनि दुईटा मत नहुनु है। हामीले सुरुमै इन्टरनेट पढ्ने बेला भनिसकेका छौँ त्यो भिडियो चाहिँ हेर्नु होला है। त्यो च्याप्टर पढेर अनि मात्र HTML पढ्नु होला है, नत्र गाह्रो हुन सक्छ। ब्राउजर भनेको सर्भर भनेको हैन, अपलोड डाउनलोड धेरै कुरा बुझ्न अति नै गाह्रो हुन्छ। र कतिले सोचिराख्नु भयो होला द यो बेसिक कम्पोनेन्ट अफ वेब त हो भनेर बुझ्यौँ हामीले, तर यसको यो फिचर कसरी भयो? अब हेर न, जबसम्म हामीसँग यो वेब पेज हुँदैन हामीले वेब नै एक्सेस गर्न सक्दैनौँ के। भन्नुको मिनिङ हामीलाई एक ठाउँदेखि अर्को ठाउँमा जानु छ, अब गाडी नै छैन, कसरी जाने त हैन? हो त्यसै टाइपको कुरो हो के। ल यति कुरा बुझ्यौँ हैन। एकचोटि त्यस्तै एनालग त नसम्झिनु होला, यति बुझ्नु न। वेब पेज भनेको हाम्रो डेस्टिनेसन एउटा लोकेसन जस्तो हो के। अब लोकेसनै थाहा छैन भनेदेखि कसरी जाने? लोकेसनै गायब भइदियो क्या। तपाईँ कुनै ठाउँमा जान खोजिराख्नु भएको थियो कुनै वेब पेजमा, अब वेब पेजलाई एउटा देश जस्तो मान्नु न, त्यो देश नै गायब भयो क्या, त्यो देश नै छैन, कसरी जाने हैन? यसरी सबै अब वेब पेज नै हट्यो भनेदेखि हाम्रो इन्टरनेटबाट सबै वेब पेज नै डिलिट भयो भनेदेखि त केही पनि बाँकी हुन्न है। सो यति कुरा धेरै डिपमा नजान। अर्को हाम्रो यसको मेन फिचर भनेको इट सपोर्ट्स, के सपोर्ट गर्छ त? मल्टिमिडिया। हाम्रो डिफ्रेन्ट टाइपको मिडियाहरू चाहिँ सपोर्ट गरिरहेको हुन्छ। जस्तै एक्जाम्पलमा हामीले के लेख्न सक्छौँ? मल्टिमिडिया लाइक टेक्स्ट भइहाल्यो हैन, भाइ एन्ड बहिनी हो, अडियो भइहाल्यो, भिडियो छ। नेक्स्ट हेर्दै जाँदाखेरि हाम्रो अर्को के छ त? इमेज, जुन हाम्रो फोटो, सबभन्दा बढी त हाम्रो फोटो नै युज भइरहेको हुन्छ। त्यसपछि हाम्रो नेक्स्ट फिचर रहेको छ हामीलाई एउटा वेबसाइट बनाउनको लागि पनि वेब पेज चाहिन्छ क्या। मैले भनेको थिएँ नि वेब पेज भनेको त एउटा कोठा जस्तो हो क्या, र हाम्रो वेबसाइट भनेको एउटा ठुलो बिल्डिङ जस्तो हो हैन। ठुलो बिल्डिङ बनाउनको लागि त कोठा चाहिन्छ नि त। ठुलो एउटा बिल्डिङमा धेरै कोठाहरू हुन्छन्। भन्नुको मिनिङ एउटा वेबसाइट बन्नको लागि हामीलाई धेरैवटा वेब पेजहरू चाहिन्छ है। सो के लेख्न सक्छौँ? इट इज युज्ड टु क्रिएट अ वेबसाइट। हामी यसको युज गरेर चाहिँ वेबसाइट बनाउन सक्छौँ है। ल यति कुरा भयो। अब नेक्स्ट कुरा आउँछ हाम्रो भाइ एन्ड बहिनी हो, जुन पनि हाम्रो इम्पोर्टेन्ट नै छ। लेख्दै जानु होला है कपीमा पनि, अल्छी गर्ने काम चाहिँ नगर्नु होला है। र यसलाई हामीले के गर्न सक्छौँ त? इजिली ब्राउजरबाट एक्सेस गर्न सक्छौँ क्या। इट क्यान बी भ्यू बाई ब्राउजर। भ्यू भनेको हेर्नु, र भ्यूमा हाम्रो एक्सेस पनि पर्छ हैन, कन्ट्रोल पनि पर्छ। जस्ट मैले इट क्यान भ्यू बाई ब्राउजर, हामी यसलाई चाहिँ ब्राउजरको मद्दतले ब्राउजर युज गरेर के गर्न सक्छौँ? यसमा भएको कुराहरू इजिली हेर्न सक्छौँ है हैन। र नेक्स्ट छ वी क्यान एडिट इट युजिङ एनी टेक्स्ट एडिटर। हामीले यो वेब पेजलाई के गर्न सक्छौँ त? जुनसुकै टेक्स्ट एडिटरले हामी यसलाई चाहिँ इजिली के गर्न सक्छौँ त? वी क्यान एडिट वेब पेज लेख्नु पर्ने रहेछ है। वी क्यान एडिट वेब पेज युजिङ एनी टेक्स्ट एडिटर। त्यस्तो ठुलो रिक्वायरमेन्ट छैन कि हामीले यो टेक्स्ट एडिटर नै युज गर्नुपर्छ भनेर, त्यस्तो लिमिटेसन छैन। हामीले नर्मल नोटप्याडहरू पनि युज गरेर HTML को प्रोग्रामिङ चाहिँ गर्न सक्छौँ है। बुझ्नुभयो? र नेक्स्ट आउँछ हाम्रो यसको मेन फिचर इट इज बोथ स्ट्याटिक एन्ड डाइनामिक। यो हाम्रो वेब पेजहरू के हुन्छन् त? स्ट्याटिक पनि हुन्छन् र डाइनामिक पनि हुन्छन् के।
स्ट्याटिक भनेको नहल्लिने अड्डेर बस्ने र डाइनामिक भनेको हाम्रो डिफ्रेन्ट कुराहरू यसमा चाहिँ हामीले चेन्जहरू गर्न सक्छौँ र यसमा मुभिङहरू पनि भइरहेको हुन्छ भयो होइन लगभग धेरै हामीले पोइन्टहरू लेखिसक्यौँ 5-6वटा लेखिसक्यौँ 6वटा लेखेमा चाहिँ इनफ हुनेछ है ल यति भएपछि हाम्रो काफी भयो नेक्स्ट क्वेसनतिर हामी बढौँ र नेक्स्ट क्वेसन हामीलाई सोधिएको छ भाइ एन्ड बहिनी हो व्हाट इज HTML एक्सप्लेन डिस्क्राइब द डिफ्रेन्ट अब्जेक्टिभ अफ HTML र भाइ बहिनी हो म चाहिँ धेरै भाइ बहिनी भन्छु माइन्ड नगर्नु होला हामीलाई चाहिँ सपोर्ट गर्नु होला है सपोर्ट गर्न लागि हाम्रो च्यानललाई लाइक सब्सक्राइब र सेयर त गर्न सक्नुहुन्छ किन भन्दाखेरि यो हाम्रो मात्र च्यानल होइन क्या तपाईँहरूको पनि हो आज हामी गरिरहेछौँ होइन तपाईँहरूलाई सपोर्ट गरिरहेछौँ आफूले आएको कुराहरू सिकाइरहेछौँ यसरी नै तपाईँहरूले भोलिको दिनहरूमा हामीले गरेको काम गर्नुपर्ने हुन्छ क्या भन्नुको मिनिङ हामीलाई नि सिकाउनु पर्छ भन्ने छैन तपाईँहरूले आफ्नोभन्दा जुनियर भाइहरूलाई सिकाउँदै जानुहुन्छ त्यसपछि त्यो जुनियर भाइहरूले अर्को सानो भाइहरूले सिकाउँछन् क्या यसरी चाहिँ यो ट्रेन्ड यो हाम्रो चाहिँ एउटा रिवाज भनौँ न एउटा यो कल्चर यो चाहिँ हामीले अगाडि सार्नुपर्छ क्या अनि मात्र देशको विकास हुन्छ किन भन्दाखेरि देशको विकास गर्नको लागि एजुकेसनको विकास हुन एकदम जरुरी छ है बिना एजुकेसन केही पनि चेन्ज गर्न सकिन्न र एजुकेसनमा राम्रो चेन्ज ल्याउनको लागि देशको सबै युथ मिल्नुपर्ने हुन्छ है र आउने नयाँ जेनेरेसनलाई हामीले मोटिभेसन र राम्रो बाटो देखाउनु पर्ने हुन्छ सो यसलाई चाहिँ आफ्नो प्लेटफर्म सम्झिनु होला यो होइन कि हामी मात्र यसका पार्ट तपाईँ पनि हुन सक्नुहुन्छ भिडियो बनाउनु पर्छ भने जरुरी छैन सेयरिङ गर्न सक्नुहुन्छ अरू साथीहरूलाई रेकमेन्ड गर्न सक्नुहुन्छ ल अब हामी आफ्नो टपिकतिर पनि र हाम्रो क्वेसन रहेको छ जुन चाहिँ हामीलाई 2070 मा सोधिएको छ 2070 मा के सोधेको छ भन्दाखेरि व्हाट इज HTML अति भनेर त व्हाट इज HTML भनेपछि रामायणै लेख्न सक्छौँ यति कुरामा त म ढुक्क छु र सँगसँगै यसले के सोध्यो भन्दाखेरि डिस्क्राइब द अब्जेक्टिभ अफ HTML राम्ररी बुझ्नु होला है यसले के भन्दैछ त फर्स्ट अफ अल HTML भनेको के हो त्यो कुरो भन जुन हामीलाई चाहिँ 1 मार्क्स प्रायः यसरी नै सोधिरहेको हुन्छ त्यसपछि सोध्दैछ कि डिस्क्राइब द अब्जेक्टिभ अफ HTML 4 मार्क्समा HTML भनेको के हो र यसको अब्जेक्टिभ मेन उद्देश्य भन्छौँ नि हामी किन बनाइएको हो त HTML के चाहिँ रिजन थियो होइन त्यसको बारेमा लेख जुन हाम्रो 4 मार्क्स छ ल अब HTML को डेफिनेसन त अहिले मैले लेख्नु नपरा जस्तो लागिरहेछ किन भन्दाखेरि हामीले थ्योरी मात्र होइन प्र्याक्टिकल पनि धेरै गरिसकेका छौँ क्या अब भाइ बहिनीलाई धेरै आइडिया भइसक्यो होला अहिले भन्नु पर्यो भने त मलाई आफै लाज लाग्छ त्यही पनि अब क्वेसनको पार्ट हो मैले थोरै नै भए पनि आइडिया चाहिँ दिनुपर्ने हुन्छ है म भन्दै जान्छु अब HTML भनेको हाम्रो एउटा डकुमेन्ट हो HTML हामीले HTML भनेको हाम्रो फुल फर्म पनि लेख्न सक्नुहुन्छ सुरुमा त हामीले फुल फर्ममै लेख्छौँ HTML र HTML स्ट्यान्ड्स फर हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज नलेख्नु होला है यसरी चाहिँ फुल फर्म लेख्ने बेला चाहिँ सुरुमा ब्र्याकेटमा दिनु होला है अनि यहाँनिर हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज यसरी लेख्नु होला है HTML र ब्र्याकेट दिएर मार्कअप ल्याङ्ग्वेज भनेर लेख्नु होला सुरुमा HTML स्ट्यान्ड फर्स्ट लेख्दा नि हुन्छ 11 मा खासै फरक पर्दैन तर माथिल्लो लेभलमा यसरी लेख्न त अलि गाह्रै हुन्छ अलि अनप्रोफेसनल तरिकाले मानिन्छ HTML भनेको के हो हाम्रो हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज जुन के को लागि युज गरिन्छ त HTML इज युज्ड टु क्रिएट अ डकुमेन्ट्स HTML को मेन उद्देश्य मेन काम के हो त हाम्रो HTML को डकुमेन्ट्सहरू बनाउनु हो अब HTML भनेको के हो सोधा छ HTML भनेको त डकुमेन्ट बनाउने एउटा हाम्रो ल्याङ्ग्वेज हो र त्यो डकुमेन्टलाई हामीले केबाट हेर्न सक्छौँ त द डकुमेन्ट क्यान बी भ्युड बाई युजिङ ब्राउजर हामीले चाहिँ ब्राउजर युज गरेर चाहिँ यिनीहरूलाई इजिली हेर्न सक्छौँ हैन
ल ब्राउजर इन्टरनेट ब्राउजर हो, तर हाम्रो जेनरली हामीले ब्राउजर नै भनेर युज गरिरहेको हुन्छौँ, सो नझुकिनु होला। ब्राउजर भनेको अब हाम्रो क्रोम, गुगल क्रोम भयो होइन, फायरफक्स भयो, अर्को हाम्रो क्वान्टम फायरफक्स छ, ओपेरा भयो, माइक्रोसफ्ट एज भयो, ब्राभो, टोर, सफारी, धेरै छन् है। नाम लिन थाल्यो भनेदेखि रातै पर्ला होइन, तर मैले मेन ब्राउजरको नाम लिएँ। त्यो ब्राउजरहरू युज गरेर चाहिँ हामीले के गर्न सक्छौँ, HTML लेखेका डकुमेन्टहरूलाई हामीले इजिली हेर्न सक्छौँ। र इट कन्टेन्ट्स ट्याग, त्यो कुरा हामीले बिर्सिनु भएन। HTML युजेस ट्याग, यसले ट्याग युज गर्छ, जुन हामी ब्र्याकेट भनेको थियौँ नि होइन, के को लागि त? HTML युजेस ट्याग टु चेन्ज लुक अफ द डकुमेन्ट। डकुमेन्टको लुकहरू जस्तै बोल्ड, कलर, हाइलाइट, ब्याकग्राउन्डको कलर चेन्ज गर्ने होइन, त्यो डिफ्रेन्ट कामको लागि यिनीहरूको हाम्रो जुन बाहिरबाट देखिन्छ नि त्यो भ्यूहरू वा देखावटी कुराहरू चेन्ज गर्नको लागि चाहिँ हामी ट्यागहरू युज गर्छौँ। र हाम्रो ट्यागको लागि चाहिँ एङ्गल ब्र्याकेट युज गर्न सक्छौँ। वी क्यान युज ब्र्याकेट्स होइन फर ट्याग। हामीले यही ट्यागको लागि ब्र्याकेट युज गर्छौँ, जस्तै हामीले यहाँ HTML लेखौँ हो, href, अरू पनि नाना थरी धेरै कुराहरू छन्, सबै लेख्नको लागि हामी चाहिँ ट्याग युज गर्छौँ। र ट्याग चिनाउनको लागि हामीले ओपन ब्र्याकेट र क्लोज ब्र्याकेट युज गरेर आउँछौँ, तर एङ्गल ब्र्याकेट है। र नेक्स्ट आउँछ हाम्रो क्वेसन, डिस्क्राइब द अब्जेक्टिभ अफ HTML। अब हाम्रो मेन पोइन्ट आयो है, 4 मार्क्सको क्वेसन त यही छ नि त, के भनेको छ त? अब हामी लेख्न सक्छौँ अब्जेक्टिभ अफ HTML हाम्रो आर गिभेन एज फलोज लेख्न सक्नुहुन्छ है। मैले लेखेकै सेम कुराहरू पनि लेख्न सक्नुहुन्छ, थोरै भाषाहरू चेन्ज गरेर गिभेन एज फलोज। ल हाम्रो चाहिँ यो HTML को अब्जेक्टिभहरू, यसलाई बनाउनुको रिजनहरू चाहिँ के हुन् भन्ने कुरा अब हामी डिस्कस गर्दै जाऊँ। अब सुरुमा त अब मेन पोइन्ट त्यसको के हो त? इट इज युज्ड, पक्र्नुलाई थोरै गाडा लेखौँ, अलि नदेखिन सक्छ कतिजनालाई। इट इज युज्ड टु क्रिएट, हामी चाहिँ यो HTML के को लागि गर्छौँ त? त्यो जुन हाम्रो HTML को स्ट्रक्चर छ नि, त्यो चाहिँ हामीले डिजाइन गर्नको लागि जेनरली बनाएर हुन्छौँ। इट इज युज टु क्रिएट, अब लेआउट भनौँ वा डिजाइन भनौँ, लेआउट अर डिजाइन अफ एनी वेब पेज। हामीले HTML युज गरेर के गर्न सक्छौँ त? कुनै पनि हाम्रो वेब पेजको हाम्रो डिजाइनहरू चेन्ज गर्न सक्छौँ कि, अरू पनि डिफ्रेन्ट कामहरू गर्न सक्छौँ। डिजाइनिङ, लेआउट, स्ट्रक्चरहरू होइन, हामीले सबैलाई हामीले चेन्ज गर्न सक्छौँ वा एउटा हामीले बनाउन सक्छौँ। त्यति मात्र होइन, हामीले यसमा के गर्न सक्छौँ, धेरै टाइपको मिडियाहरू इन्क्लुड गर्न सक्छौँ। वी क्यान इन्सर्ट डिफ्रेन्ट टाइप अफ मिडिया होइन, जसलाई मल्टिमिडिया पनि भन्छौँ। डिफ्रेन्ट मिडियालाई चाहिँ तपाईँहरूले एज अ कमनमा मल्टिमिडिया पनि लेख्न सक्नुहुन्छ। जस्तै एक्जाम्पलमा हाम्रो के हुनसक्छ, हामीले टेक्स्ट हाल्न सक्छौँ, अडियो, भिडियो होइन, इमेज, मेनली यी कुराहरू छन्। अरू पनि पछि एट्याचमेन्टको कुरा आउँछ, तर तपाईँहरूको लेभलमा अहिले पर्दैन। यति 4वटा कुराहरू चाहिँ लेख्न सक्नुहुन्छ। र नेक्स्ट हाम्रो यसको जरुरी किन छ भन्दाखेरि, HTML चाहिँ हाम्रो के छ त भन्दाखेरि सर्च इन्जिन फ्रेन्डली छ क्या। HTML इज सर्च इन्जिन फ्रेन्डली। सरी, र HTML मात्र होइन है, HTML भनेपछि भाइ बहिनीहरूले HTML मात्र बुझ्नुहुन्छ। HTML-बाट बनाइएको डकुमेन्टहरू है, HTML-बाट बनाइएको डकुमेन्टहरू के छन् त?
सर्च इन्जिनसँग फ्रेन्डली छन् के भन्नुको मिनिङ हामीले गुगल डक्टर गो अरू जुनसुकै सर्च इन्जिन युज गरेर चाहिँ इजिली खोज्न सक्छौँ के इज सर्च इन्जिन फ्रेन्डली हो सर्च इन्जिन भनेको थाहा छैन भनेदेखि हाम्रो इन्टरनेटको भिडियो हेर्नु होला है च्याप्टर 9को यो मैले पटक पटक भन्नु पर्दैन र यसको मेन अर्को के छ भन्दाखेरि धेरै फास्ट लोड हुन्छ क्या हो इट टेक्स यहाँ मेरो अलि पेनले धोका दिइरहेछ इट टेक्स फ्यु एमाउन्ट अफ टाइम टु लोड हैन यो के हुन्छ भन्दाखेरि थोरै टाइम मात्रमा लोड हुन सक्छ क्या जस्तो हामी गेमहरू खेल्छौँ हैन गेमहरूको हाम्रो लोड हुन के हुन्छ त धेरै टाइम लाग्न सक्छ क्या वा हाम्रो प्रोग्रामिङ ल्याङ्ग्वेजबाट बनाएको सफ्टवेयरहरू लोड हुन धेरै टाइम लाग्न सक्छ तर हाम्रो यो एचटिएमएलहरू वा एचटिएमएल युज गरेर बनाएको डकुमेन्टहरू विदिन सेकेन्ड वा सेकेन्ड भन्दा नि थोरै टाइममा चाहिँ हाम्रो यो लोड भइरहेको हुन्छ है मैले इन्डाइरेक्टली यसलाई चाहिँ फास्ट भन्न खोजेको है यसलाई एज अ फास्ट पनि राख्न सक्नुहुन्छ नेक्स्ट भनेको सपोर्टिङ रेन्ज है जुन हाम्रो एचटिएमएल छ नि लगभग धेरै ब्राउजरले नियरली सबै ब्राउजरले सपोर्ट गर्छन् इट ह्याज वाइड रेन्ज अफ सपोर्ट यसमा के छ त धेरै लार्ज रेन्जको सपोर्ट छ क्या द्याट इज अल ब्राउजर सपोर्ट्स जति पनि हाम्रो ब्राउजरहरू छन् त्यो सबैले के गर्छ त हाम्रो एचटिएमएल सपोर्ट गर्छन् है ल यति लेखे हुनसक्छ अब कति मार्क्सको चाहिँ 5 मार्क्स 1 2 3 4 5 वटा भयो ल त्यही 5-6 वटा पोइन्ट लेखेमा चाहिँ हाम्रो 4 मार्क्स जुनसुकै हाम्रो कपी चेक गर्ने मान्छेले चाहिँ आरामले दिइरहेको हुन्छ है त्यो कुरामा चाहिँ कन्फ्युजन नहुनु होला त्यस्तो डराउनु पर्ने केही पनि छैन यसमा त्यही पनि म एउटा कुराहरू थपिदिन्छु र हामीले यसमा चाहिँ एक्स्ट्रा कुराहरू पनि थप्न सक्छौँ क्या जस्तै हामीले यसमा वी क्यान इम्बेड भनेको थप्नु हो इम्बेड सिएसएस जुन हाम्रो डिजाइनिङको लागि हो जावा स्क्रिप्ट यो हाम्रो चाहिँ एक्सनहरूको लागि हुन्छ भन्नुको मिनिङ कहिलेकाहीँ हामीले माउसहरू यसरी माथि सार्छौँ नि वेब पेजमा हैन हामीले वेब पेजमा यसरी माउसहरू सार्छौँ नि अब माउसहरू सार्ने बेला कहिले के गर्छ भन्दाखेरि जस्तो यहाँ के लेखिएको छ नि हो यो कुराले आफै देखाउँछ क्या हैन वा कहिलेकाहीँ हामीले माउस लग्छौँ नि भिडियोहरू युट्युबमा आफै प्ले हुन थाल्छ क्या त्यो गर्ने काम कसले गरेर हुन्छ त हाम्रो जावा स्क्रिप्टले गरेर हुन्छ प्रायः हाम्रो सर्भर साइडतिर हुन्छ यति लेख्न सक्नुहुन्छ वी क्यान इम्बेड सिएसएस जावा स्क्रिप्ट भयो हैन टु चेन्ज डिस्प्ले इफेक्ट हो हामी सिएसएस र जावा स्क्रिप्ट युज गरेर के गर्न सक्छौँ त जुन हाम्रो स्क्रिनमा देखिन्छ नि आउटपुट त्यसमा चाहिँ केही चेन्जेसहरू गर्न सक्छौँ क्या त्यसलाई चाहिँ हामी मोडिफाई गर्न सक्छौँ जुन हाम्रो एचटिएमएलको राम्रो फिचर हो हाम्रो चाहिँ अब्जेक्टिभ हो क्या सो हामी एचटिएमएल युज गरिरहेको हुन्छौँ धेरै सपोर्ट पनि गर्छ धेरै टाइपको मिडिया हाल्न सक्छौँ सर्च इन्जिनले सपोर्ट गरिरहेको हुन्छ गुगलबाट अरूबाट नि खोज्दाखेरि चाँडै भेटिन्छ क्या र लोड हुन पनि अरूभन्दा थोरै टाइम लाउँछ है यो सबै हाम्रो फिचरहरूको कारणले चाहिँ हामी एचटिएमएललाई युज गरिरहेको हुन्छौँ यही कुरा हुन् अब्जेक्टिभ अफ एचटिएमएल ल अब हामी यति नै गर्छौँ होला है हाम्रो 5 मार्क्सको दुईटा क्वेसन आज हामीले हेऱ्यौँ फर्स्ट चाहिँ हाम्रो वाट इज वेब पेज र लिस्ट फिचर अफ वेब पेज र नेक्स्ट रहेको चाहिँ हाम्रो फिचर अफ वेब पेज पनि हेऱ्यौँ र सँगसँगै हामीले वाट इज एचटिएमएल र अब्जेक्टिभ अफ एचटिएमएल जुन तपाईँहरूको 10 मार्क्सको क्वेसन थियो अब हामी बिदा माग्न चाहन्छौँ र आज यो हाम्रो चाहिँ लास्ट भिडियो थियो है र हाम्रो च्यानललाई लाइक सब्सक्राइब र सेयर गर्नु होला यदि सुरुमै यो लास्ट भिडियो हेर्नु भएको छ भनेदेखि सुरुदेखि नै सबै भिडियो हेर्नु होला है यति भन्दै मैले बिदा मागेँ र अझ पनि केही टपिक छुटा जस्तो लागेमा चाहिँ भन्नु चाहिँ होला है जुनसुकै च्याप्टरको भन्दा हुन्छ अरू जुनसुकै सब्जेक्टको भन्दा हुन्छ है कम्प्युटरको मात्र भन्नुपर्छ जरुरी छैन हामीसँग म्याथका टिम छन् फिजिक्स पढाउने केमिस्ट्री पढाउने बायोलोजी पढाउने सबै सब्जेक्ट पढाउने टिम छन् त्यति मात्र होइन साइन्सको लागि मात्र होइन म्यानेजमेन्टको टिमहरू पनि छन् हामीसँग एजुकेसन पढाउने आर्ट्स पढाउने टिम छन् र +2 को मात्र होइन हामी ब्याचलर्स स्कुल लेभल नर्सरी लेभलदेखि लिएर हामी मास्टर्स लेभलसम्म खासै गर्दैछौँ है
सो ढुक्क भएर तपाईँहरूले जुनसुकै लेभलको क्वेसन सोध्न सक्नुहुन्छ। सोध्नको लागि चाहिँ नडराउनु होला। हाम्रो च्यानलको नाम रहेको छ नेपाल अनलाइन स्कुल। हाम्रो युट्युबमा मात्र होइन, फेसबुकमा, ट्विटरमा, इन्स्टामा, सबै ठाउँमा हाम्रो प्लेटफर्महरू छन्। त्यहाँ जोइन भएर चाहिँ हामीलाई चाहिँ हेल्प गर्न सक्नुहुन्छ है। यति भन्दा मैले बिदा मागेँ।